नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। संसद विघटनपछि संसद विघटनको कदमलाई असंवैधानिक भन्दै नेकपाको ओली समूहबाहेकका राजनीतिक दलहरू आन्दोलनमा छन्। त्यसो त नागरिक समाजले पनि आन्दोलन गरिरहेको छ। तर आन्दोलनमै भएका कतिपय राजनीतिक दलहरूमा चुनाव वा पुनर्स्थापना भन्नेमा मत विभक्त देखिएपछि संयुक्त आन्दोलन हुन सकिरहेको छैन। आन्दोलनमै रहेको नेकपाको दाहाल नेपाल पक्षले सडकबाटै संसद पुनर्स्थापना गर्छौँ भनेर कतिपय नेताहरूले भन्ने गर्नुभएको छ। त्यसो त उहाँहरूकै कतिपय नेताहरूले अदालतबाट संसद पुनर्स्थापना नभए जन अदालतबाट संसद पुनर्स्थापना हुने बताइरहँदा प्रधानमन्त्री ओलीले भने संसद विघटनको कदम सदर नभए आन्दोलनमा जाने बताउँदै आउनुभएको छ। यसले संसद जुन मुद्दा अदालतमा विचाराधीन छ त्यो मुद्दामा यस्ता अभिव्यक्तिले कस्तो राजनीतिक संस्कारको निर्माण गर्ला भन्ने प्रश्न उठेको छ। त्यसो त पक्ष विपक्षमा बाँडिएको दलहरूले आन्दोलन गरिरहँदा आम मानिसहरूले भने आन्दोलन केका लागि भन्ने प्रश्न समेत उठाउने गरेका छन्। संसद विघटनपछि दुई धारमा बाँडिएको नेकपा कसले ठुलो सभा गर्ने भन्ने होडबाजी जस्तै देखिने गरेको छ। यो होडबाजी केका लागि? संसद विघटनपछि विकसित भएको घटनाक्रम, त्यसले देखाएका पात्रहरू र प्रवृत्तिका बारेमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता गणेश पहाडे हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यो संसद विघटनको कदमलाई असंवैधानिक भन्दै आन्दोलनमा हुनुहुन्छ। अब यो असंवैधानिक भनिसकेपछि यो सचिने सम्भावना चाहिँ कतिको छ? हामी अहिले प्रतिनिधि सभा विघटन भइसके पछाडि लगत्तै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको बैठक बस्यो र त्यो केन्द्रीय कमिटीको बैठकले हामीले निर्णय गऱ्यौँ प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले जसरी प्रतिनिधि सभा विघटन गर्नुभएको छ यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ। त्यस भएको हुनाले लामो समय विभिन्न जनआन्दोलन, जनक्रान्ति, जनयुद्धबाट सङ्घर्ष गरेर बलिदान गरेर नेपाली जनताहरूले प्राप्त गरेको अधिकारलाई हामीले दोस्रो संविधान सभाबाट संविधानमा लिपिबद्ध गऱ्यौँ र अहिले जनताका ती अधिकारहरू चाहिँ खोसिएको छ। संविधानको भावना विपरीत, संविधानको मर्म विपरीत र संविधानको व्यवस्था विपरीत अहिले प्रतिनिधि सभा विघटन भएको हुनाले यो कदम चाहिँ असंवैधानिक छ र अहिले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ भनेर हामी अहिले सङ्घर्षमा छौँ। सम्भावना कतिको छ? अहिले त अदालतमा विचाराधीन छ। त्यसो भए असंवैधानिक भयो त त्यो कदम सचिनुपर्छ होला। त्यो सचिन्छ अथवा अदालतबाट त्यो सम्भावना छ भन्ने यहाँले कतिको सम्भावना देख्नुहुन्छ? सम्भावना होइन, यो सचिन्छ नि भन्ने लाग्छ। किनभनेदेखि एउटा ठाउँबाट जस्तो हामी शक्ति पृथ्वीकरणको सिद्धान्तलाई हामी विश्वास गर्छौँ, हामी न्यायालयलाई विश्वास गर्छौँ। कार्यपालिकाको प्रमुखले एउटा कमजोरी गर्नुभयो भने त्यसलाई चाहिँ न्यायपालिकाले नसच्याउने हो भने, संविधानको सही ढङ्गले व्याख्या न्यायालयले नगर्ने हो भने, अदालतले नगर्ने हो भने, संवैधानिक इजलासले नगर्ने हो भने यो देशमा न्याय कहाँबाट प्राप्त हुन्छ? त्यसो भएको हुनाले संविधानको अन्तिम व्याख्या गर्ने संस्था सर्वोच्च अदालत हो। त्यसो भएको हुनाले अहिलेको कदम असंवैधानिक छ। संविधानमा व्यवस्थै छैन। यो विषय पनि अहिले छलफल गरौँला। संविधानमा व्यवस्थै नभएको विषयमा चाहिँ अब अहिले प्रतिनिधि सभा विघटन गर्ने काम भएको हुनाले अदालतले यो विषयलाई चाहिँ सच्याउँछ र संसद पुनर्स्थापना गर्छ। संविधानको भावना, संविधानको मर्म, संविधानको व्यवस्था, संविधानको रक्षा यो अदालतले गर्छ भन्ने कुरामा हामीलाई पूर्णतः विश्वास छ। त्यत्रो विश्वास हुँदाहुँदै यदि अदालतले सच्याएन अथवा यो पुनर्स्थापना भएन भने जनअदालतले पुनर्स्थापना गर्छ भनेर नेताहरूले भन्नुपर्ने, अनि कसको सभा ठुलो भनेर आम कति मानिसहरू हामी जम्मा गर्न सक्छौँ, यत्रो शक्ति छ हामीसँग भनेर देखाउनु पर्थ्यो होला र? होइन, यस्तो शक्ति देखाउनु पर्ने आवश्यकता कहाँबाट सिर्जना भयो भनेदेखि हामीलाई चाहिँ खास गरिकन नेकपा संस्थापन पक्षलाई चाहिँ, अरूको विषयमा अहिले कुरा नगरौँ, आफ्नै विषयमा कुरा गरौँ। नेकपा संस्थापन पक्षलाई चाहिँ किन आवश्यक भयो भने जसरी प्रधानमन्त्रीले न्यायालयलाई चाहिँ धम्काउने काम गर्नुभयो होइन, सडकबाट चाहिँ न्यायालयलाई चाहिँ उहाँले चाहिँ धम्काइरहनु भएको छ। त्यसो भएको हुनाले न्यायालय कतै अब कार्यपालिकाको प्रभावमा न्यायपालिका नपरोस् भनेर हामीले चाहिँ न्यायपालिकालाई चाहिँ सडकबाट पनि हाम्रो चाहिँ आवाजले न्यायपालिकालाई सही फैसला गर्नको लागि मद्दत गरोस् भनेर हाम्रो यो सङ्घर्ष हो। नभए यो सङ्घर्षमा गइरहनु पर्ने त्यति आवश्यकता थिएन। प्रधानमन्त्रीले चाहिँ संसद पुनर्स्थापना हुन्छ, मध्यावधि निर्वाचन हुन्छ र
र जसरी पनि संसद पुनर्स्थापना हुन्छ भनेर चाहिँ उहाँले धम्क्याउने काम गरिरहनु भएको छ र अदालतमा चाहिँ बहस गर्ने वरिष्ठ वकिलहरूलाई पनि उहाँले चाहिँ जथाभावी बोल्ने, धम्क्याउने, अपशब्दहरू प्रयोग गर्ने, अवहेलना गर्ने यस्ता कामहरू गरिरहनु भएको छ। त्यसो भएको हुनाले त्यो प्रभावमा न्यायालय नपरोस् भन्नेको लागि मात्र हामीले अहिलेको यो सङ्घर्ष गरेका हौँ। तपाईँहरूले प्रभाव भन्दै गर्दा कतै सेटिङ छ कि भन्ने खालको मनसाय देखाउनु भयो, तर उहाँले नै संसद पुनर्स्थापना त्यो सेटिङ भएर यदि संसद पुनर्स्थापना भयो भने आन्दोलन गर्छौँ भन्नुभयो। कसले भन्ने विश्वास गर्ने? होइन, अब अस्ति विराटनगरको सभामा गएर प्रधानमन्त्री आफैले यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने हामी सङ्घर्ष गर्छौँ भनेर भन्नुभयो। अब सरकारमा रहेको व्यक्तिले, प्रधानमन्त्री भनेको कार्यपालिकाको प्रमुख हो, उहाँ पार्टीको अध्यक्ष मात्र होइन, पार्टी मात्र होइन। त्यसो भएको हुनाले सरकारै आन्दोलनमा आउँछ भन्ने कुरो यो अनौठो कुरा उहाँले गरिरहनु भएको छ र आम नेपाली नागरिकहरू उहाँको प्रधानमन्त्रीको यो अभिव्यक्तिबाट चाहिँ मुलुकले नै एउटा लज्जाबोध गरिरहेको छ, नागरिकहरूले लज्जाबोध गरिरहेका छन्। त्यसो भएको हुनाले यस्ता अभिव्यक्तिहरू प्रधानमन्त्रीको तहबाट आउनु हुँदैन थियो भन्ने हामीलाई लाग्छ। तर तपाईँहरू त सँगसँगै हुनुहुन्थ्यो जुन संसद विघटन हुनुभन्दा अगाडिसम्म। एकैचोटि आएको यो संसद विघटनको कदम चाहिँ एकैचोटि आएको पनि होइन होला, केही जस्तो नेकपाभित्रको विवाद लामो समय चल्दै आएको थियो, यसो हुनसक्छ भन्ने तपाईँहरूलाई पहिले लागेन? यस्तो यो देशका दुईटा ठुला कम्युनिस्ट पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, निर्वाचनमा हामी चाहिँ भोलि पार्टी एकता गर्छौँ भनेर हामी चुनावी मोर्चा बनाएर गयौँ। त्यतिखेर पार्टी एकता गऱ्यौँ न, निर्वाचनको एउटै घोषणापत्र लिएर हामी निर्वाचनमा गयौँ र नेपाली जनताहरूले हाराहारी 2/3 मत हामीलाई दिएर पठाए। यसबाट के भयो भनेदेखि हामीले पार्टी एकता गर्छौँ भन्ने कुरोलाई नेपाली जनताहरूले अनुमोदन गरेर यो प्राकृतिक थियो। नेकपा माओवादी केन्द्रले विगतमा पनि नेपाली काङ्ग्रेससँग स्थानीय तहको चुनावमा चाहिँ मिलेर गएको थियो। स्थानीय तहको चुनावमा मिलेर जाँदा के देखियो भनेदेखि धेरै ठाउँमा प्रमुख नेपाली काङ्ग्रेस र उपप्रमुखमा माओवादी केन्द्रबाट उम्मेदवारी थियो। माओवादी केन्द्रले इमान्दारीपूर्वक काङ्ग्रेसलाई भोट हाल्यो, काङ्ग्रेसका प्रमुख जिते र काङ्ग्रेसले माओवादी केन्द्रका उम्मेदवारलाई भोट हालेन, उपप्रमुखहरू जितेनन् धेरै ठाउँमा। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेससँगको चाहिँ त्यो गठबन्धन चाहिँ अप्राकृतिक थियो भन्ने पुष्टि गर्यो त्यो अभिमतबाट, जनताले दिएको अभिमतबाट। जब नेकपा एमालेसँग चाहिँ हामी चाहिँ चुनावी गठबन्धन गरेर गयौँ र हाराहारी 2/3 हामीले जित्नुको अर्थ के हो भन्दै नेपाली जनताले यसलाई अनुमोदित गरे र यो प्राकृतिक थियो भन्ने कुरा चाहिँ यसले पुष्टि गर्यो र त्यस पछाडि हामी चाहिँ पार्टी एकताको यदि त्यसो भन्ने हो भने त अहिले जुन आरोप प्रत्यारोप छ नि एकले अर्कोलाई, जस्तो प्रधानमन्त्रीले गलत व्यक्तिको हातमा सत्ता जान नदिन मैले चाहिँ संसद विघटन गरेँ भनिरहनु भएको छ। तपाईँहरू चाहिँ संसद विघटनको कदम असंवैधानिक निरङ्कुशता लाद्न खोज्नुभयो भनिरहनु भएको छ। दुईटै नेकपा भित्रकै बिचमा यसरी चलिरहँदा नेकपा पार्टी जसलाई चाहिँ 2/3 झन्डै 2/3 बहुमत आम मानिसहरूले दिएर पठाए, त्यसमा त कहीँ न कहीँ तपाईँहरूले पनि आम मानिसको मनोभावप्रति चाहिँ कुठाराघात गर्नुभयो भन्न सकिन्छ? होइन, नेकपाको केन्द्रीय कमिटीको सदस्य भएको नाताले त्यो जिम्मेवारी थोर बहुत मैले पनि लिनुपर्छ, नेतृत्वले पनि लिनुपर्छ र अहिले हामी जुन अवस्थामा पुगेका छौँ यो अत्यन्तै दुःखद अवस्था हो र हामीले नेपाली जनतासँग हामीले माफ माग्नुपर्ने अवस्था छ। मैले अघि नै भने त्यसको चाहिँ जिम्मेवारी, त्यसको सेयर मैले कति लिनुपर्ने हो त्यो म तयार छु। तर यसो भनिरहँदा चाहिँ दुई पार्टी एक भएर एउटै पार्टी बनाइसके पछाडि हामीले पार्टीलाई एउटा विधिमा चलाउँ, प्रक्रियामा चलाउँ, पद्धतिमा चलाउँ, प्रणाली अनुसार पार्टीलाई हिँडौँ। किनभने यति ठुलो पार्टी हामीले निर्माण गऱ्यौँ। एउटा घर परिवार त हामीले चाहिँ एउटा चाहिँ सिस्टममा बसेर चलाउन सक्यौँ भने त्यो घर परिवार विभाजन आउँछ, त्यहाँ द्वन्द्व हुन्छ। एउटा सानो परिवारमा त त्यसो यति ठुलो परिवार छ, यत्रो पार्टी, हिजोका दुईटा पार्टी, दुईटा स्कुलिङबाट आएका पार्टीहरू, यिनीहरूलाई चलाउनको लागि चाहिँ हामीले पार्टीको विधान छ। यो विधानमा टेकेर हामीले एउटा संस्थागत ढङ्गले विधि, प्रक्रिया, पद्धति र प्रणालीबाट पार्टीलाई चलाउँ भनेर हामीले पार्टीभित्र सङ्घर्ष गर्दै आयौँ र त्यही कुरो पार्टीमा भएन। त्यही कुरो पार्टीमा नभएको हुनाले पार्टीलाई विधि, प्रक्रिया, पद्धति र प्रणालीबाट नचलाउने र स्वेच्छाचारी तरिकाबाट पार्टीलाई चलाउने कुराले गर्दाखेरि नि अहिले हामी यो ठाउँमा आइपुग्यौँ र लगभग अहिले हामी विभाजनको हामी सङ्घारमा छौँ। र प्रधानमन्त्रीले चाहिँ अब प्रतिनिधि सभा यसरी हठातमा विघटन गर्नुहुन्छ भन्ने हामीले त सोचेका पनि थिएनौँ। किन सोचेका थिएनौँ भनेदेखि संविधानमा व्यवस्थै छैन। हामीले दोस्रो संविधान सभाबाट संविधान निर्माण गर्दाखेरि यो विषयमा लामो बहस र हामीले छलफल गऱ्यौँ। पहिला नेकपा एमाले संविधान सभाको निर्वाचनमा जाँदाखेरि चाहिँ मुलुकमा राजनीतिक अस्थिरता भयो, बहुदल आइसके पछाडि यो देशमा चाहिँ धेरै प्रधानमन्त्रीहरू बने, सरकार 9 महिनाभन्दा टिक्न सकेन, नेपाली काङ्ग्रेसले 49 सालमा ल्याएको बहुमत पनि 5 वर्ष टिक्न सकेन, अरू सरकारहरू पनि 9 महिनामा परिवर्तन गरिरहनु पर्ने राजनीतिक अस्थिरता भयो।
प्रधानमन्त्रीलाई आफ्नो कुर्सी कसरी जोगाउँ भन्ने लाग्ने प्रधानमन्त्री बनेका दिनदेखि र प्रतिपक्षीहरूलाई चाहिँ कसरी त्यो कुर्सीमा चाहिँ आफू पुग्ने भन्ने यही खेलमा मात्र मुलुकको अगाडि बढ्यो र मुलुकको समृद्धिको यात्रा हामीले पुरा गर्न सक्ने अवस्था भएन। त्यसो भएको हुनाले यो राजनीतिक अस्थिरतालाई चाहिँ हामीले रोक्नको लागि चाहिँ संविधानमा के व्यवस्था गर्ने भन्ने विषयमा हामीले लामो छलफल गऱ्यौँ र हामीले चाहिँ संविधान सभामा जाँदा एमाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हामीले भन्यौँ, माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्यो र नेपाली काङ्ग्रेसले चाहिँ परम्परागत संसदीय व्यवस्था भन्यो शासकीय स्वरूपको सन्दर्भमा। र लामो छलफल हुँदाखेरि त्यहाँ चाहिँ कुनै एउटा पार्टीको चाहिँ 2/3 थिएन, एउटा पार्टीले मात्र संविधान बनाउन सक्ने अवस्था थिएन, शक्ति सन्तुलनको आधारमा चाहिँ त्यहाँ चाहिँ मिलेर जानुपर्ने अवस्था थियो। त्यसो भएको हुनाले यो संविधान पनि एउटा सहमतिकै दस्तावेज हो र सहमतिमा पुग्ने क्रममा चाहिँ अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पनि भएन, राष्ट्रपति पनि भएन र यो परम्परागत संसदीय व्यवस्था पनि नगरौँ। त्यसो भएको हुनाले सुधारिएको संसदीय व्यवस्थामा जाउँ भन्ने एउटा सहमति भयो र हामी सुधारिएको संसदीय व्यवस्थामा हामी गयौँ र सुधारिएको संसदीय व्यवस्थामा जाँदाखेरि 47 सालको संविधानमा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ प्रतिनिधि सभा विघटन गर्ने चाहिँ विशेष अधिकार व्यवस्था गरिएको थियो र यो प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने यो विशेष अधिकार चाहिँ हटाउँ भनेर धेरै छलफल भएर त्यो सहमतिमा पुगेर चाहिँ प्रधानमन्त्रीले प्रतिनिधि सभा चाहिँ बहुमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने त्यो अधिकार हामीले हटायौँ। हजुर, त्यति मात्र होइन, अझ हामीले त अर्को व्यवस्था पनि के गर्यौँ भनेदेखि स्थिरताको लागि चाहिँ 2 वर्षसम्म प्रधानमन्त्री चुनिसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने भनेर अर्को व्यवस्था पनि गर्यौँ। त्यो राजनीतिक स्थिरताको लागि थियो र अहिले यतिखेर चाहिँ प्रधानमन्त्रीले जसरी प्रतिनिधि सभा विघटन गर्नुभएको छ यो गैर संवैधानिक छ, अलोकतान्त्रिक छ। त्यसो भएको हुनाले संविधानमा व्यवस्थै छैन। संविधानको चाहिँ अब व्याख्या गर्न अहिले समय नहोला, किनभनेदेखि संविधानको चाहिँ धारा अनुसार चाहिँ बहुमतको प्रधानमन्त्रीलाई चाहिँ प्रतिनिधि सभा विघटन गर्ने अधिकार छैन। यो विषयमा यति समयसम्म लामो व्याख्या भइसकेको छ, मैले यहाँ भनिरहन जरुरी छैन। त्यति हुँदै गर्दा पनि जस्तो अहिले आन्दोलनमा हुनुहुन्छ तपाईँहरू मात्रै होइन, सबै राजनीतिक दलहरूले असंवैधानिक भनिरहेछन्, इभन नागरिक समाजहरूले पनि असंवैधानिक भनेर आन्दोलन गरिरहेछन्। तर आन्दोलनरत पक्षले आन्दोलन केका लागि भन्ने प्रश्न भन्नुभन्दा पनि एकअर्कालाई आरोप प्रत्यारोपमै बिताएको र आम मानिसका समस्याहरू जहाँ छन् त्यो बेलामा आन्दोलनमा नआउने, अहिले संसद विघटनपछि मात्रै आन्दोलनमा आउँदा चाहिँ कतै यो पद सत्ता शक्तिकै लागि हो कि भन्ने आम मानिसको चासो अथवा गुनासो पनि छ। होइन, यस्तो हो, जस्तो आम नागरिकका समस्यालाई लिएर आन्दोलन नआउने भन्ने कुरा हामीमाथि गरिरहँदा हामी सत्तापक्ष हौँ। हामी सत्तापक्ष भएको हुनाले हामीले चाहिँ सडकमा आइरहनु पर्ने जरुरी हिजोका दिनहरूमा थिएन। किनभनेदेखि चाहिँ हामीले चाहिँ सरकार मार्फतै जनताका कामहरू गर्ने र हामीले चाहिँ पछिल्लो समय भनेको कुरो पनि के हो भनेदेखि राजनीतिक अधिकार प्राप्तिको लडाइँ अब हामीले लड्नु पर्दैन, किनभने मुलुकमा गणतन्त्र आइसक्यो, संहिता आइसक्यो, धर्मनिरपेक्षता, समावेशिता, यी सबै कुराहरू चाहिँ हामीले चाहिँ संविधानमा व्यवस्था गरिसक्यौँ र यो संविधान विश्वको उत्कृष्ट संविधान हो भनेर हामीले गर्व पनि गरिरहेका छौँ। त्यसो भएको हुनाले हामीले हाम्रो काम भनेको यो मुलुकलाई समृद्ध बनाउने, नेपाली नागरिकहरूलाई सुखी र सम्पन्न बनाउने र त्यसको लागि हामीले सरकार मार्फत जाने र लगभग 2/3 नेपाली जनताले हामीलाई बहुमत दिएपछि हामीले सरकार मार्फत काम गर्ने हो र यसैको लागि चाहिँ हामीले चाहिँ पार्टीभित्र पनि हामीले लडाइँ लड्यौँ, हामीले संशोधन यो विषयहरू पटक पटक उठायौँ, किनभनेदेखि हामीले हिजो निर्वाचनको समयमा जनताको बिचमा गरेका प्रतिबद्धताहरूलाई चाहिँ पुरा गर्नको लागि हामीले हाम्रो कार्यक्रम आउनु पर्यो। हाम्रो नीति कार्यक्रम होइन, बजेटको सिद्धान्त, प्राथमिकता, नीति कार्यक्रम सबै त्यसतर्फ लक्षित हुनु पर्यो। हामीले त समाजवादसम्मको यात्रा तय गरेका छौँ। त्यसो भएको हुनाले हाम्रो कार्यक्रम त्यतातिर लक्षित भयो भने हाम्रो लडाइँ त त्यहाँ नहुन्थ्यो। त्यसो भएको हुनाले हामी सडकमा आइरहनु पर्ने जरुरी थिएन। तर अब अहिले आएर चाहिँ प्रतिनिधि सभा नि विघटन गरिसकेपछि जनताले चाहिँ आफ्ना चाहिँ प्रतिनिधिहरू पठाएको प्रतिनिधिमूलक संस्था संसदै नभइसकेपछि त यो अवस्थामा चाहिँ हामीले चाहिँ संविधानको रक्षाको लागि नेपाली जनताहरूले 70 वर्षसम्म चाहिँ सङ्घर्ष गरेर प्राप्त गरेका यी उपलब्धिहरू सबै समाप्त हुँदैछन्। यो त प्रतिगमनको एउटा सुरुवात हो भन्ने हामीलाई लाग्छ। त्यसो भएको हुनाले चाहिँ हामीले यो संविधानको रक्षाको लागि अहिलेसम्मका आन्दोलनका उपलब्धिहरूको रक्षाको लागि नेपाली जनताहरूले बलिदान र सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरूको रक्षाको लागि चाहिँ हामी अहिले सडकमा जानुपर्ने यो बाध्यता हो, हाम्रो बाध्यता हो। आम मानिसले मात्रै कहाँ हो र जुन आन्दोलनरत दलहरू छन्, नेपाली काङ्ग्रेसलाई लामो समय संयुक्त आन्दोलन गरौँ भनेर कुर्नुभयो, नेपाली काङ्ग्रेसले हामी एक्लै जान्छौँ, नेकपाको दाहाल नेपाल समूह जो अहिले आन्दोलनमा छ ऊ पनि सत्तापक्षी हो, अहिलेसम्म सत्तापक्षी देखिरहेको छ, कङ्ग्रेसले विश्वास गर्न सकेन। होइन, अब यस्तो चाहिँ के हो भनेदेखि यो कदमको विरुद्धमा हाम्रो पार्टीले निर्णय गरेर हामी अगाडि आयौँ। नेपाली काङ्ग्रेसले पनि संस्थागत ढङ्गले निर्णय गरेर चाहिँ यो चाहिँ असंवैधानिक कदम हो भनिसकेका छ। त्यसै गरी चाहिँ अन्य पार्टीहरूले चाहिँ प्रमुख पार्टीहरू सबैले यो देशका प्रमुख पार्टीहरू आम नागरिक समाज सबैले चाहिँ यो चाहिँ गैर संवैधानिक कदम हो भनेर सबैले भन्नुभएको छ। असंवैधानिक कदम भनिसके पछाडि सबै शक्तिहरू अहिले आन्दोलनमा छन्
अब यति मात्र हो हामीले संयुक्त आन्दोलनको लागि हामीले जाउँ भन्ने हामीले प्रस्ताव पनि गरेको हो र यसमा सहमति हुन सकेन। जनता समाजवादी पार्टीले गर्ने कि भन्ने एक खालको कुरा गरेको थियो। पछिल्लो समयमा आएर चाहिँ जनता समाजवादी पार्टी पनि आउन सकेन र नेपाली काङ्ग्रेसभित्र पनि अब यसमा स्पष्ट ढङ्गले अहिले देख्दाखेरि दुईधार छ। हामीले संस्थाको ढङ्गले भन्दाखेरि नेपाली काङ्ग्रेसले निर्णय के गर्यो भन्नुपर्छ, नेपाली काङ्ग्रेसले निर्णय के गर्यो भन्दाखेरि यो कदम चाहिँ असंवैधानिक कदम हो भनेर भनेको छ। त्यसो भएको हुनाले संस्थागत निर्णय त्यही हो। तर पनि अब अहिले बाहिर आएका अभिव्यक्तिहरूलाई हेर्दाखेरि नेपाली काङ्ग्रेसहरू पनि दुईधार छ। एउटा धार चाहिँ यो चाहिँ असंवैधानिक कदम हो र संसद पुनर्स्थापनाको आन्दोलनमा हामी जानुपर्छ, दायाँ बायाँ अहिले कुनै पनि कुरा नगरिकन निर्वाचनलाई चाहिँ हामीले चाहिँ केन्द्र भागमा नराखिकन चाहिँ हामी आन्दोलन जानुपर्छ भन्ने छ। एउटा शक्ति चाहिँ अब चाहिँ संसद पुनर्स्थापना भयो भने हामीले निर्वाचनलाई उपयोग गरेर जानुपर्छ भनेर चाहिँ खास गरिकन चाहिँ अब शेरबहादुर देउबा र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा अब केही चाहिँ अब भित्र केही गठबन्धनहरू भएका, केही लेनदेनका कुराहरू भएका हुन् कि भन्ने शङ्का अहिले नेपाली काङ्ग्रेसले नै गरिरहेको छ र प्रधानमन्त्री शेरबहादुर देउबाको अहिले संयुक्त सङ्घर्षमा जान काङ्ग्रेस चाहिँ तयार बन्न सकेन भन्ने लाग्छ। जस्तो अहिले अब त केही समयपछि यो पुनर्स्थापना हुने अथवा चुनावमा जाने भन्ने फैसला पनि आइसक्ला। तर यदि संसद विघटनकै कदम चाहिँ सदर भयो र चुनावमा जाने भयो भने चुनाव हुने सम्भावना चाहिँ कतिको छ? त्यहाँतिर म कल्पना गर्दिनँ, त्यो विषयमा म कल्पना गर्दिनँ। किनभनेदेखि सर्वोच्च अदालतले यो संविधानको गलत व्याख्या गर्छ भन्ने हामीलाई लाग्दैन, गर्दा पनि गर्दैन, गर्नु पनि हुँदैन। जस्तो कतिपय प्रधानमन्त्री ओलीले चालेको यो कदमलाई चुनावबाट पनि परास्त गर्न सकिन्छ भन्ने होइन। त्यस्तो होइन। पहिलो त संविधानको रक्षा गर्ने कुरा हो नि त नि। जस्तो चाहिँ अघि यहाँले भन्नु यदि चुनाव भयो भने भन्ने कुरा, चुनावमा चाहिँ त्यो फैसलामा सर्वोच्च किन पुग्दैन भनेदेखि म तपाईँलाई भनौँ, अदालतले संविधान मानेन भने अनि आयोगले सत्ताले भनौँ न राज्य सत्ताले सरकारले कानुन मानेन भने के हुन्छ मुलुकमा? नागरिक बाध्य हुन्छ कानुन मान्नको लागि। अदालतले संविधान नमान्ने, सरकारले कानुन नमान्ने, आयोगहरूले कानुन नमान्ने, त्यो भएपछि नागरिकले चाहिँ किन कानुन मान्छ? नागरिक कानुन मान्न किन बाध्यता हुन्छ? यदि नागरिकले कानुन मानेन भने के हुन्छ यो मुलुकमा? अस्थिरता, अराजकता, द्वन्द्व, हिंसा, फेरि मुलुकले त्यही बाटोमा लान खोज्या हो। हामी त लामो द्वन्द्वको चाहिँ मारमा परेर आएका हो नि त नि। त्यसो भएको हुनाले त्यो द्वन्द्वलाई हामीले कुशलतापूर्वक व्यवस्थापन गरेका छौँ। अहिले नेपालले विश्वमा एउटा उदाहरणीय मुलुक नेपाल बनेको छ। यति लामो सङ्घर्ष र द्वन्द्वलाई हामीले कुशलतापूर्वक व्यवस्थापन गरेर मुलुकलाई यो अवस्थामा हामीले ल्याएका छौँ। अबको हाम्रो यात्रा भनेको समृद्धिको यात्रा हो। त्यसो भएको हुनाले मुलुकलाई फेरि त्यही द्वन्द्वमा चाहिँ लान खोजेको हो भने सबै शक्तिहरू तपाईँको चाहिँ विभिन्न फोर्सेसहरू त यसमा लागेकै छन्, बाहिरी फोर्सेसहरू मुलुकलाई अस्थिरता सिर्जना गर्नको लागि। कतिपय चाहिँ फोर्सेसहरूले चाहिँ सुरुमा यो संविधान चाहिँ नबनोस् भनेर लागेका थिए, संविधान बन्ने अवस्थामा पुगिसकेपछि जारी नहोस् भनेर लागेका थिए। यी नेपालमा आएर विभिन्न होटलमा बसेर संविधान जारी गर्न नदिनको लागि दबाब दिएको कुरा त यहाँ थाहा नै छ। र संविधान जारी भइसकेपछि यो संविधानको कार्यान्वयन नहोस् र यो संविधानलाई चाहिँ निष्क्रिय बनाउने विभिन्न शक्तिहरू त लागेकै छन् नि त नि, बाहिर शक्तिहरू। त्यसो भएको हुनाले ती शक्तिहरूको प्रभावमा परेर नेपालका राजनीतिक पार्टीका नेताहरू, म दल भन्दिनँ अब अहिले, राजनीतिक पार्टीका नेताहरू चाहिँ त्यो शक्तिको प्रभावमा परेर चाहिँ यदि मुलुकलाई त्यो दिशातर्फ लान चाहनुहुन्छ भने केही समय मुलुकले दुःख पाउला, तर पनि फेरि मुलुक सही बाटोमा आउँछ। नेपाली जनताहरूले फेरि सही निष्कर्ष दिन्छन्, सही फैसला गर्छन् र मलाई लाग्छ अदालतले पनि मुलुकलाई त्यो द्वन्द्वमा लाँदैन भन्ने मलाई लाग्छ। पुनर्स्थापना नै भयो। हजुर, जस्तो हामीले राजनीतिक स्थिरता समृद्धिको सपना देखाएको थियौँ, त्यो अब कति पुरा हुन्छ, कति सहज छ? जसरी संविधान निर्माण भइसके पछाडि, दोस्रो संविधान सभाबाट हामीले संविधान निर्माण गरिसके पछाडि 74को निर्वाचनबाट चाहिँ जुन खालको शक्ति सन्तुलन कायम भयो मुलुकमा, राजनीतिक शक्ति सन्तुलन, त्यसलाई हेर्दाखेरि मुलुक अब राजनीतिक स्थिरताको बाटोमा अगाडि बढ्यो भन्ने सबैले विश्लेषण गरेका थिए। तर अहिलेको पछिल्लो समय आउँदाखेरि फेरि अस्थिरता, फेरि अराजकतातर्फ मुलुक अगाडि बढेको छ। यो यथार्थता हो र हामीले फेरि अझै दुःख गर्नुपर्ने, अझै सङ्घर्ष गर्नुपर्ने र राजनीतिक स्थिरता कायम गर्नको लागि चाहिँ अझै फेरि हामीले मेहनत गर्नुपर्ने र नेपाली जनताहरूले फेरि अब यसमा चाहिँ आफ्नो अभिमत जाहेर गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
र अहिले अलिकता चाहिँ मुलुकलाई चाहिँ अस्थिरतातर्फ लगेको छ। संसद पुनर्स्थापना भइसके पछाडि पनि अब राजनीतिक स्थिरता नै हुन्छ भन्ने कुराको ग्यारेन्टी किन नहुने भयो भनेदेखि शक्ति सन्तुलनको हिसाबले गर्दाखेरि हिजोको सबैभन्दा ठुलो दल नेकपा लगभग विभाजनको दिशामा पुगिसकेको छ। कुनै पनि अब दलहरूको चाहिँ अब स्पष्ट बहुमत नहुने अवस्था भइसके पछाडि त्यहाँ फेरि चाहिँ तपाईँको चाहिँ अब चाहिँ उयो पहिलाकै अवस्था चाहिँ हङ पार्लियामेन्ट हुने भइसकेको थियो, राजनीतिक अस्थिरतातर्फ मुलुक जाने भनेको मानव पुनर्स्थापना भयो भने अझै पनि नेकपाको आधिकारिकताको टुङ्गो लागेको छैन। यदि पुनर्स्थापित भयो भने प्रधानमन्त्री त केपी शर्मा ओली नै हुनुहुन्छ होला, तपाईँहरू के हटाउनुहुन्छ उहाँहरूले? होइन यस्तो हो, अब संसद पुनर्स्थापना भयो भने त प्रधानमन्त्री केपी शर्मा ओली त कुन नैतिकताले बस्नु होला र, होइन? मलाई लाग्छ अलिकता पनि उहाँमा नैतिकता हो भने त उहाँले राजीनामा गर्नुहुन्छ, राजीनामा गरेर अर्को सरकार बन्नको लागि चाहिँ ढोका खोल्नुहुन्छ भन्ने मलाई लाग्छ। त्योभन्दा राजनीतिभित्र अलिकति नैतिकता त चाहियो नि त नि। अब चाहिँ आफैले चाहिँ तपाईँको चाहिँ लगभग 2/3 बहुमत भएको पार्टीको सरकारलाई चाहिँ पुनर्स्थापना भएपछि म आन्दोलन गर्छु भन्नेले त्यति सहजै सत्ता छोड्नु होला यदि तपाईँहरूकै त्यो अनुमान हो भने? त्यस्तो भएन भने संसदले एउटा निकास दिन्छ, संवैधानिक प्रक्रियाबाट संसदभित्रबाट एउटा निकास हुन्छ। त्यहाँ भनेको अब प्रतिपक्षी दलहरूसँग मिलेर बाल नेपाल समूहले सरकार गठन गर्ने अथवा प्रतिपक्षी दलहरूसँग प्रधानमन्त्री ओली मिलेर सरकार गठन गर्ने अनि फेरि निर्वाचनमा जाने? होइन, फेरि निर्वाचन भन्ने त कुरो भएन। अब संसद पुनर्स्थापना भइसके पछाडि तपाईँको यो बाँकी अवधिको समयसम्म सरकार चल्छ होला भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अब बन्ने सरकार चाहिँ कसको बन्छ, कस्तो सरकार बन्छ भन्ने चाहिँ कुनै चाहिँ अब टुङ्गो अहिले नै भन्न सक्ने अवस्था छैन। अब कसले समर्थन प्राप्त गर्छ भन्ने कुरा, जस्तो चाहिँ अब चाहिँ नेकपा 2टा भइसके पछाडि अब चाहिँ 2टा त अझै पनि कहाँ भन्न मिल्ला रे? होइन, अहिलेको हिसाबले अब निर्वाचन आयोगले वैधानिकता नदिएको मात्र हो, तर चाहिँ पार्टी चाहिँ अब हामीले नै माग गरिसक्यौँ नि। हाम्रो चाहिँ अब चाहिँ दलसँग सम्बन्धित ऐनको 44 अनुसार नै हामीले दल विभाजनको चाहिँ माग गरेर चाहिँ हामीले चाहिँ हाम्रो पत्रै दर्ता गरिसक्यौँ निर्वाचन आयोगमा। निर्वाचन आयोगले टुङ्गोमा पुर्याउने कुरा न बाँकी हो। भनेको नेकपा अब फेरि एउटै ठाउँमा आउने सम्भावना छैन, सकियो? होइन, सम्भावना त हिजो पनि हाम्रो नेकपा एमाले फुटेको, एमाले फुटेर एमाले र माले भएको हो। फेरि पछि हामी मिल्यौँ। राजनीतिकमा असम्भावना भन्ने कुरा केही पनि रहँदैन। काङ्ग्रेस पनि फुटेको, प्रजातान्त्रिक काङ्ग्रेस र काङ्ग्रेस भएको मिलेर अहिले एउटै शक्ति छ। तपाईँको चाहिँ मधेसवादी शक्तिहरू टुक्रा टुक्रा भएका थिए, अब अहिले चाहिँ एउटै शक्ति बनेका छन्। त्यस भएको हुनाले सम्भावना छैन भन्ने कुरो त रहँदैन, सम्भावना छ, तर तत्कालै त्यो सम्भावना देखिँदैन। अब अहिले जस्तो देखियो नि यही घटनाक्रमलाई हेर्दा पनि कतै न कतै सत्ता शक्ति सँगै गाँसिया छ। जसले जसलाई दोष दिए पनि यो प्रवृत्ति चाहिँ राजनीतिक दलहरूमा किन दोहोरिन्छ? होइन, राजनीति मैले अघि नै भने अब राजनीतिक पार्टीका हाम्रा नेतृत्वहरू, विभिन्न राजनीतिक पार्टीका नेतृत्वहरू, यहाँका ब्युरोक्राट्सहरू, नेपालमा रहेका विभिन्न शक्तिमा रहेका व्यक्तिहरू आफूबाट मात्र सञ्चालित छैन भन्ने कुरो देखिन्छ। म राजनीति गर्ने मान्छे र मेरो अहिले लामो समयको मेरो अनुभवले भनेको तपाईँले भन्न खोजे यसमा यो जुन अहिलेको घटनाक्रम छ यसमा कतिपयले विदेशी शक्तिको पनि हात छ भनिरहेको छ। मेरो अहिले लामो समयसम्मको अनुभवले मलाई त्यो ठाउँमा मलाई पुर्याएको छ। त्यसो भएको हुनाले हामी जसरी हाम्रो मुलुक स्वतन्त्र छ, हामी त्यति स्वतन्त्र छैनौँ। किन स्वतन्त्र छैनौँ भनेदेखि चाहिँ बाहिरी हस्तक्षेपलाई चाहिँ हामीले चाहिँ कुनै न कुनै रूपमा विभिन्न पक्षले, राजनीतिक दलका नेतृत्व मात्र भन्दैन, हाम्रो समाजमा रहेका नागरिक समाजदेखि लिएर विभिन्न पक्षमा विभिन्न क्षेत्रबाट प्रयुक्त गर्ने चाहिँ नागरिकहरू नै हामी कतै न कतैबाट चाहिँ हामी परिचालित छौँ। अब यसो भनिरहँदा आरोप लगायो भन्ने कुरा वरिष्ठ नेता झलनाथ खनाल फर्किँदा चाहिँ मैले राजनीतिक भेटघाट गरेन भनेर भन्नुभयो। अहिले चाहिँ भन्नुपर्ने अवस्था आयो। अहिले जसपाका नेता फेरि भारत जानुभएको छ, जस्तो त्यसलाई पनि यही राजनीतिसँग जोडेर हेर्ने गरेका छन्, त्यो सम्भावना छ भन्ने हो यहाँको चाहिँ? होइन, यस्तो त के हो भनेदेखि अब झलनाथ खनाल उपचारमा जाँदा पनि त्यो शङ्का गरेका थिए मानिसहरूले, किनभनेदेखि अहिलेको यो अवस्थामा चाहिँ अब भारत जानुले यसमा केही छ होला भित्री रहस्य, तर वास्तवमै उपचार गर्न जानुभएको थियो, उपचार गरेर फर्कनु। अब अहिले जसपाको नेता पनि जानुभएको छ, उहाँलाई चाहिँ अब ट्युमरको भनेर चाहिँ डक्टरले चाहिँ भनेको भन्ने कुरा चाहिँ बाहिर आएको छ। त्यस भएको हुनाले चाहिँ
अब त्यही उपचार नै सफल गरेर फर्कनुहोस्, स्वास्थ्य लाभको हामी कामना गर्छौँ। अब यो बिचमा अन्य राजनीतिक भेटघाट हुन्छ हुँदैन, अब त्यो गर्वमा रहेको कुरालाई अहिले यसै होला भन्न सकिँदैन। तर पनि अहिलेसम्मका सबै राजनीतिक घटनाक्रमहरूलाई लामो समयसम्मको कुराहरूलाई हेर्दाखेरि हामी दक्षिणतिरबाट हामी प्रभावित नै छौँ। त्यसो भएको हुनाले चाहिँ हाम्रो राजनीतिक पार्टीका नेतृत्वमा रहेका व्यक्तिहरू कुनै न कुनै ढङ्गले, फेरि म सबैलाई भन्दिनँ, कोही व्यक्ति कुनै न कुनै ढङ्गले ऐन मौकामा सेवा गरेको देखिन्छ। विभिन्न राजनीतिक पार्टीका विभिन्न नेताहरू ऐन मौकामा चाहिँ सेवा गरेको देखिन्छ। त्यसो भएको हुनाले कसले कुन समय कतिखेर कुन ढङ्गले भूमिका निर्वाह गर्छ भन्ने टुङ्गो हुँदैन। र अहिले नेपालमा यो परिस्थिति आउनुको पछाडि पनि मलाई लाग्छ हाम्रै अब नेतृत्वहरू नै पनि अब मलाई लाग्छ यो सबै आफूले मात्र यो गरेको हो भन्ने मलाई लाग्दैन। यसका पछाडि विभिन्न शक्ति केन्द्रहरू छन् र शक्ति केन्द्रले कुन बेला कुन ठाउँमा पुर्याउने हो हाम्रै नेताहरूलाई पनि थाहा छैन कि भन्ने जस्तो लाग्छ मलाई। नेपालका हाम्रै भन्नको अर्थ मैले नेपालका राजनीतिक दलका नेता भनेको नेपालका राजनीतिक दलका नेताहरूलाई नै कुन बेला कुन ठाउँमा पुग्ने हो भन्ने कुरा उहाँहरूलाई पनि थाहा नहुन पनि सक्छ जस्तो मलाई लाग्छ। अझ जस्तो जुन संसद विघटनका घटनाहरू सरसर्ती हेऱ्यो भने हाम्रो जुन इतिहासदेखि हेर्दै आयो भने नि जुन जुन बलियो सरकार भनिया हो अथवा चाहिँ जहाँनिर बहुमत छ त्यो बेला संसद चाहिँ विघटन हुने, तर मिलिजुली सरकार बनेको सन्दर्भमा चाहिँ संसद सरकार परिवर्तन भइरहे पनि संसद चाहिँ पुरै अवधि चलेका उदाहरण छन्। जब बलियो हुँदा अथवा चाहिँ राजनीतिक स्थिरता हुन्छ भनेर अनुमान हुनुपर्ने अथवा स्थिरता हुनुपर्ने बलियो सरकार भन्दा केले असर गर्छ जसका कारण जहिले पनि यस्तै घटना चाहिँ दोहोरिरहन्छ? होइन, मुलुकमा राजनीतिक अस्थिरता चाहने शक्तिहरू छन् नि त नि। नेपाललाई राजनीतिक अस्थिरताको भुमरीमा चाहिँ अगाडि बढाइरहन चाहने शक्तिहरू छन्। तर त्यसबाट मुक्त हुन चाहिँ किन सक्दैनन् नेताहरू? कमजोरी नै त्यही हो। हाम्रो नेतृत्वको नेपालका राजनीतिक पार्टीका नेतृत्वहरूको कमजोरी नै त्यही हो। ऐनमा मैले अघि नै भने ऐन मौकामा सेवा गर्छन्, त्यस्तो अवस्था छ। त्यसको अन्त्य चाहिँ कसरी गर्ने? यसको अन्त्य त अब बिस्तारै पहिलाको स्थिति हेर्दाखेरि अब अहिले त धेरै कमी हो। जस्तो चाहिँ केही समय अगाडि त नेपालको क्याबिनेटमै अन्य मुलुकका चाहिँ प्रतिनिधिहरू, खास गरिकन भारतकै प्रतिनिधि नेपालको क्याबिनेटमा बस्दै आएको मुलुक हो यो। त्यस भएको हुनाले त्यहाँबाट हामी यो ठाउँमा आइपुग्दाखेरि त हामी धेरै स्वतन्त्र छौँ बिस्तारै। र नयाँ पुस्ताले यो कुरालाई आत्मसात गर्दैन, अबको नयाँ पुस्ताहरूले। त्यसो भएको हुनाले अब राजनीतिक चाहिँ अब नेतृत्व हस्तान्तरण नयाँ पुस्ताले पनि परिवर्तन अथवा आफूले नेतृत्व लिने काम गर्न सकेन, जसका कारण चाहिँ उनीहरूले खालि चाहिँ उसमा बोल्नु भन्दा नेतृत्वलाई परिवर्तन गर्न सक्नु पर्थ्यो, जसका कारण यसो हुन सक्थ्यो भन्छन्। होइन, अब सबै राजनीतिक दलहरूका खास गरिकन नेकपाभित्रको नेपाली काङ्ग्रेस लगायत राजनीतिक पार्टीहरूको नयाँ पुस्ताले चाहिँ अब अहिले आँट गर्ने बेला चाहिँ आएको हो। नयाँ पुस्ता भनेको पनि तपाईँको 50 भन्दा माथिका छन्। अबको दोस्रो पुस्ता भनौँ न, दोस्रो पुस्ता भनेको पनि 50 भन्दा माथिका पुस्ता छन्। त्यसो भएको हुनाले दोस्रो पुस्ताले अहिले अलिकता आँट र हिम्मत गरेर जानुपर्ने बेला चाहिँ हो। अब पहिलो पुस्ताले सम्मान गर्दै, फेरि यसको अर्थ पहिलो पुस्ताले सबै कमजोरी गरेर त्यो म भन्दिनँ। नेपालमा चाहिँ तपाईँको चाहिँ राजतन्त्र अन्त्य गर्ने, पञ्चायतको अन्त्य गर्ने र मुलुकलाई चाहिँ यो अवस्थामासम्म ल्याइ पुर्याउने, गणतन्त्र नेपाल स्थापना गर्ने यो सन्दर्भमा चाहिँ अहिलेको राजनीतिक चाहिँ हाम्रो अगुवा पुस्ताले चाहिँ अतुलनीय भूमिका निर्वाह गरेको छ। ठुलो सङ्घर्ष र बलिदानबाट मुलुकलाई यो ठाउँमा ल्याइपुर्याएको छ। त्यसो भएको हुनाले त्यसको हामी उच्च सम्मान गर्छौँ। र अब 21औँ शताब्दीका चुनौतीहरूलाई चाहिँ अब यो पुस्ताले सामना गर्न पनि सक्दैन। र 21औँ शताब्दीका चुनौतीहरूलाई सामना गरेर अब यो मुलुकलाई चाहिँ एउटा समृद्ध मुलुक बनाउने सन्दर्भमा हामीले यही पुस्ताबाट चाहिँ अब चाहिँ नयाँ कुराहरूको आश गऱ्यौँ भने यो पुस्तामाथि अन्याय हुन्छ। मलाई लाग्छ यो पुस्तामाथि हामीले अन्याय गर्छौँ। त्यसो भएको हुनाले चाहिँ अब यो पुस्तालाई चाहिँ हामीले चाहिँ सम्मानित ढङ्गले संरक्षक बनाउँदै उहाँहरूका अनुभवलाई पार्टीमा चाहिँ हामीले चाहिँ प्रयोग गर्दै अभिभावकको रूपमा उहाँलाई राखेर नयाँ पुस्ता अगाडि बढ्नुपर्छ। यदि नयाँ पुस्ताले त्यो गर्न सकेन भने यी चुनौतीहरूलाई पनि सामना गर्न सक्ने चाहिँ दोस्रो पुस्ता भन्ने पुष्टि हुन्छ र दोस्रो पुस्ताले सकेन भने अर्को पुस्ता अगाडि बढ्छ फेरि राजनीतिमा त। हस्, यहाँसम्म आएर समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता गणेश पहाडे। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।